आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईँहरूलाई 2073 सालको सबैभन्दा रमाइलो हास्य व्यङ्ग्यात्मक तीज गीतको सुटिङतर्फ लिएर आएका छौँ। सामाजिक सञ्जाल भरि उडाएर हेरिरहेछ बुद्धिजीवीहरूले। यसो त भइरहन्छ, काक कराउँदै गर्छ, पिन सुक्दै गर्छ, त्यो पनि ठिकै हो। रोलिङ रोलिङ हो, अब समाचार हेरिरहेको चाहिँ ल रेडी 1 2 3 यही बेला बत्ती हाल्छु रोलिङ एक्सन चिप्लिनु ल ल तल्सी जानुहोस् त जाऊ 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 खै खै जानु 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 नेताजी नेताजी के भयो दाजु के भयो के भयो रोलिङ एक्सन ल जाऊ तिमी अलिक थोरै साइड लाओ बिस्तारो रोलिङ एक्सन अनुहारमा है अनुहारमा है सर जिउतिर होइन अनुहारमा मात्र है अनुहार अनुहारमा मात्र यस गीतमा स्वर रहेको छ अरविन्द्र भट्टराईको र तुलसी घारती मगरको लय र शब्द अरविन्द्र भट्टराईको नै रहेको छ। यसलाई भिडियो निर्देशन भने चिरञ्जीवी सापकोटाले गर्दै हुनुहुन्छ। नेपाली उखान टुक्का भन्ने किताब छ, एउटा नयाँ नयाँ गफहरू भन्ने किताब छ, डपडी आउँदैन हेर्नुहोस्। अब यो सुरुमै यो उखान टुक्का पढौँ है त ठिक छ। सबभन्दा महत्त्वपूर्ण यो नयाँ नयाँ गफहरू भन्ने छ, यो पढ्नु पर्ने छ। आज चाहिँ गौतम बुद्धको शालिक चाहिँ चन्द्रबाबु बनाइदिन्छु भन्नु पऱ्यो, त्यसपछि त पत्रिकाभरि छ्याप छ्याप थियो होइन? हजुर हो हो हो, एकदम ठिक भन्नुभयो। एक्सन नेताजी, तिज विशेष कार्यक्रम जान ढिलो हुन लागिसक्यो, जाउँ भिडियोमा केपिओलीकै भूमिकामा हुनुहुन्छ गायक अरविन्द्र। त्यसै गरी उहाँलाई साथ दिँदै हुनुहुन्छ सुशीला, यानकि बिमली भनेर हामी सबैले चिन्ने गर्छौँ, र उहाँहरू दुवैलाई अभिनयमै साथ दिँदै हुनुहुन्छ निर्देशक समेत रहनुभएका चिरञ्जीवी सापकोटाले। प्रधानमन्त्रीज्यू, पत्रकारले न्यूनतम पारिश्रमिक कहिलेसम्म पाउँछन्? महिना पछि पाइन्छ नि, यस्तो पनि कतै प्रश्न हुन्छ? विगत 4-5 वर्ष अघिदेखि नै सँगसँगै देखिँदै आएका जोडी हुन् अरविन्द्र र चिरञ्जीवी। कार्यक्रम सञ्चालन, हास्यव्यङ्ग्य प्रस्तुति, गायन जस्ता विविध विधामा जोरदार प्रस्तुति दिने यी जोडी पछिल्लो क्रममा निकै व्यस्त जोडीमध्ये गनिन्छन्। आजको यस गीतलाई छायाङ्कन भने बासु बरालले गर्दैछन्।
जानु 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 गुरु होइन ए साउदी के खुट्टा हल्लाएको छ खुट्टा नहल्लाएर के हल्लाउनु त कपाल छ त कपाल पनि हल्लाउनु न तैँले कहीँ हल्लियो त अनि दाउराको मूल्य कति हो मूल्य दाउराको मूल्य 35 रुपियाँ केजी 35 रुपियाँ केजी अन्डा हेर न दाउराकै परेको छ 35 रुपियाँ केजी बिसा हुँदैन बिसा कोही दाउरा पाइन्छ अहिले यो नाकाबन्दी बेला पाइन्न पाइन्न 35 डाङ्गी डाङ 35 मेरो यहाँ जुगा हेरेको छौ कि छैनौ मेरो कपाल हेरेको छौ कि नै दाउरा चाहिँ 5 केजी हालिदेऊ यहाँ 5 केजी 5 केजी म हालिदिए ल म हालिदिन्छु नचलाउन मैले जाने छु तराजु पनि कस्तो लिएर आएछौ त्यो ओरिजिनल तराजु हो मिले हौ देख्यौ नि तिन दिन भइसक्यो भोको पेट होइन अरूले सबैलाई क्या सबै कुरा भन्नु हुन्छ ल ल ल ल मिलो भयो भयो 5 किलो भयो 5 किलो भयो हो मेरो नापेको दाम थाहा छैन भयो भयो ल हात बढी भइसक्यो भने त्यसले गर्दा त 10 किलो हुन्छ ल ल हाल नि त हाल ए पढाएन 20 तारे पारे देखायो भने हुन्न हो जबरजस्ती हालेर हुन्छ जबरजस्ती हालेर हुन्छ नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा निस्किएको यो गीतको राम्रै चर्चा हुने गायक बताउँछन्। तीजमा अनावश्यक शब्द हाल्ने, जबरजस्ती गीत बजाउने, रतौली गाउने अनि धेरै गीत निकाल्ने भन्ने चलन बढ्दै जाँदा तपाईँको चाहिँ यो कस्तो खाले गीत हो भन्ने प्रश्नमा गायक भन्छन्, तीजमा परम्परादेखि नै देशको अवस्था, अस्थिरता, राजनीतिक समसामयिक विषयवस्तुमा व्यङ्ग्य हुँदै आएको हो, यसलाई नै यो वर्ष मैले निरन्तरता दिएको हुँ। केपी ओलीज्यूले जसरी बोल्नुभयो त्यसरी नै काम भए अझ राम्रो हुने थियो भन्ने सकारात्मक दबाब दिनका लागि पनि यो गीत निकालेको हुँ। गायकको यो भनाइसँगै गीतले सकारात्मक दबाब दिन्छ कि दिँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। तीजमा आउने फरक फरक गीतमा यो गीतको पनि आफ्नै स्थान भने पक्कै पनि हुने देखिएको छ। धेरै मेहनत रमाइलोसँग सुटिङ गरिएको यो गीतको भिडियो भने कस्तो बन्ने छ हामी तपाईँहरूलाई अन्तमा देखाउने नै छौँ। मेरो गोडा टक्का राखेर त्यहाँदेखि गोडादेखि चाहिँ देख्दैन होला है हातले नसकेपछि
अब हालिन्छ कता ए बोले नि क्या हो बोले ओके रोलिङ अलि लिनु रोलिङ उठ्नु उठ्नु बिस्तारै जानु है ल यार बुढी यहाँ बुढाको कमाल अब ग्यास निकाल्छु म ग्यास अब त कचपै हुने भयो बल्दैन त खोला बेसी खोलो ए हो घुमायो हो बा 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 ए ग्यासै आउँदो रहेछ त ल बा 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 बल्दैन त अनि के हो एकछिन बल्दै बल्दैन त एक्सन गुड तल चाहिँ हेर्ने अब ओके ठिक छ त्यति थोरै चाहिँ गऱ्यो बॉडीगार्ड को रिएक्शन खोई बॉडीगार्ड को रिएक्शन स्वागत है आदरणीय दर्शक महानुभावहरू आज दोस्रो दिन पनि हामी घर घरमा ग्यास पाए भन्ने गीतको सुटिङ स्थलमा नै आइपुगेका छौँ। आजको सुटिङ भने कोटेश्वरको एक पार्टी प्यालेसमा हुन गइरहेको छ। यस घर घरमा ग्यास पाएको गीतमा नित्य विदातर्फ कोरियोग्राफी गर्दै हुनुहुन्छ मनिष श्रेष्ठ र उहाँलाई सहयोग गर्दै हुनुहुन्छ काजिसजीले। त्यसै गरी क्यामरामा हुनुहुन्छ सागरजी र यसमा आज धेरै कलाकारहरू देखिनु भएको छ। केपी ओलीको भूमिकामा अरविन्द्र भट्टराई हुनुहुन्छ, त्यसै गरी बिमली यानि कि सुशीलाजी पनि हुनुहुन्छ, त्यसै गरी निर्देशक समेत रहनुभएका चिरञ्जीवी सापकोटा आफै अभिनयमा पनि आज पनि प्रस्तुत हुँदै हुनुहुन्छ। त्यसै गरी प्रधानमन्त्रीको विषयवस्तु रहेकाले प्रधानमन्त्री सँगसँगै हिँड्ने धेरै महानुभावहरू पनि आज पनि उपस्थित हुनुहुन्छ। त्यसै गरी महिला दिदीबहिनीहरू पनि आज नाच्न गाउनका लागि तमतयारी अवस्थामा आउनुभएको छ। आज निकै रमाइलो माहौल यो सुटिङ स्थलमा देखिएको छ। अब हामी तपाईँहरूलाई देखाउँदैछौँ सुटिङका यी विविध रोमाञ्चक दृश्यहरू नै। Let's go!
यस्तै हाँस्ने हँसाउने श्रृङ्खलासँगै दुई दिन गरिएको सुटिङ बल्ल तल्ल सकिएको छ। सबैलाई विशेष धन्यवाद ज्ञापन गर्दै अब भने भिडियो कस्तो बन्यो त, भिडियो हेर्नतर्फै हामी लाग्दैछौँ। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।